दर्शकबिन यतिखेर हामी एकदम अचम्मको ठाउँमा आएका छौँ, जुन यो धनकुटा जिल्लाको सागुडीगढी गाउँपालिकाको यो बुढी मोरङमा जीवितै एक दाम्पत्य छन् र उनीहरूको चाहिँ उनीहरू जीवित हुँदाहुँदै पनि यहाँ उनीहरूको कपुरथान बनाएको छन् र यो विषयमा एकदम अचम्म पनि लागेको छ र यहाँको स्थानीय र उनीहरू दम्पतिसँग पनि हामी कुराकानी गर्नेछौँ। त्यतिखेर चाहिँ जुन अघि हामीले भिडियो देखाएको थियौँ जुन तपाईँहरूलाई जुन कपुरथानको, उहाँ जीवित एक दाम्पत्य हुनुहुन्छ, उहाँको वास्तविकता घर चाहिँ यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ र कपुरथान चाहिँ पुरा सिमेन्ट बालुवाले पक्की बनाएर निकै खर्चमा बनाएका छन् भने उहाँको वास्तविकता घर चाहिँ हामी यहाँ तपाईँहरूले देखाउँदैछौँ र उहाँहरू दाम्पत्य जोडी पनि थोरै भिडियो क्लिप्स तपाईँहरूलाई देखाउँदैछौँ। छोरा छोरी त छ, कहाँ हुन्छ हुन्छ, अनि भरे मलाई गइसक्यो भने अब कसले हेर्ने कसले के गर्ने, त्यही हो तयारी बनाइराखेको। एक दुईजना यस्तो साथीभाइले पनि त लानु सक्छ होला नि बनेर। यो गाउँमा थुप्रैजनाले बनाउनु भएको छ कि तपाईँहरू मात्रै हो? थुप्रैजनाले बनाइराखेको छ, पसेर पसिनु सक्यो कोही मान्छे, हामी चाहिँ नपसिछौँ। अनि तपाईँहरूको छोराछोरी यहाँ छैनन् अहिले? छोराछोरीहरू छैन, कोही बाहिर बाहिरमै छ। ए यहाँ एउटा भारी छ यहीँ। र तपाईँहरू जीवितै रहँदाखेरि कपुरथान बनाइराख्नु भएको छ, छोराछोरीले चाहिँ के भन्छन्? अब छोराछोरीले अब गर्नु भन्यो अनि गरिराखेको भराइ, के हुन्छ के हुँदैन होइन। एक दुईजना दाजुभाइ त हुन्छ होला, त्यसरी त्यसो भनेर बनाइराख्यो। हजुरको चाहिँ के नाम हो? मेरो शुक्रानी हो। अहिले कति वर्ष पुग्नुभयो? अहिले 70, 71, 72 73 लागे। यो कहिले बनाउनु भएको? यो छ होला 5-6 वर्ष। कति खर्च भयो बुझ्यो यो बनाउँदाखेरि? यो बनाउँदा खर्च भयो 1-2 लाख त पुग्यो होला नि। दुईजनाले बनाउँदा हुन्छ। मा यस्तो खालको कपुरदानहरू धेरैवटा छन्। यसमध्ये त्यसमध्येमा कतिपय चाहिँ मृत्यु भइसकेका र त्यही निर्माण भएका ठाउँहरूमा उहाँको समाधि स्थल पुरा गरिसकिएको अवस्था छ र अझै पनि यस्ता खालका कपुरदानहरू थुप्रै छन्। अब यो कपुरदान विशेष गरेर यहाँका चाहिँ इङनाम परिवारबाट, तुम्बापो परिवारबाट, नयङहाङ परिवारबाट र अन्य यहाँ विभिन्न थरका चाहिँ दाजुभाइहरूबाट यस्ता खालका चाहिँ कपुरदानहरू चाहिँ निर्माण गरिएका छन् भएका छन् र यो निर्माण भएकामा अझै पनि धेरैजना मान्छेहरू जीवित हुनुहुन्छ र मलाई लाग्छ 50% चाहिँ अझै पनि जीवित हुनुहुन्छ, 50% चाहिँ उहाँ बितिसक्नुभयो र उहाँ जो उहाँ बित्नुभयो त्यो जुन निर्माणमा छ त्यो चाहिँ त्यही यो कपुरथानमा चाहिँ राखिएको छ। यो राख्न यो किन निर्माण गरियो भन्दाखेरि चाहिँ यो परिवारहरूमा चाहिँ सोधखोज गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने, सम्बन्धित व्यक्तिले के भन्नुहुन्छ भने, अब छोराछोरीहरू सबै विदेशी रोजगारमा लाग्नुभएका र अब आफू यहाँ गाउँमा बस्नुपर्ने रहनुपर्ने भोलिको दिनमा अब खबर पुग्छ पुग्दैन, खबर पुगे पनि छोराछोरीहरू बुहारीहरू समयमै नआउला, पछि बनाइदिन्छन् कि दिँदैनन् भन्ने सोचले पनि यो चाहिँ मर्नुभन्दा अगाडि आफ्नो मृत्यु हुनुभन्दा अगाडि चाहिँ बनाइराखेमा आफूलाई पछि छोराछोरीले पनि यहीँनेरि राख्दछन् र समुदायले समाजले पनि अब यही ठाउँमा नै राख्नुको लागि चाहिँ उनीहरूले बल गर्छन्। त्यो हिसाबले चाहिँ यो चाहिँ अगाडि नै बनाइराखेको, त्यसो गर्दा आफूलाई चाहिँ अलिक सन्तुष्ट हुन्छ भन्ने चाहिँ सम्बन्धित व्यक्तिहरूको भनाइ पाइन्छ।